नमस्कार। इवेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोनाको विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारको आग्रह। उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न अनुरोध। कोरोना संक्रमणको असर हवाई सेवामा पनि। वायु सेवा कम्पनीले गरे नियमित उडान तालिकामा कटौती, भैरहवा विमानस्थलको काम नै प्रभावित। मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार। चीनका राष्ट्रपति सीले गरे शीघ्र स्वास्थ्य लाभको कामना। अत्यावश्यक वस्तुको कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्ने उद्योग मन्त्री भट्टको चेतावनी। नुन, तेल, ग्यास लगायतका वस्तुको अभाव नभएको स्पष्ट। र माइभ्याली गोल्ड कप फुटबलको उपाधि मछिन्द्र क्लबलाई आयोजक माइभ्याली 1-0 ले पराजित। कोरोना भाइरसका विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारले आग्रह गरेको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै भाइरसको संक्रमण नेपालमा अहिलेसम्म पुष्टि नभएकाले अनावश्यक हल्ला र प्रचारबाजीको पछाडि नलाग्न आग्रह गरेको हो। सरकारले संक्रमणबाट जोगिन उच्च सतर्कता अपनाएकाले अनावश्यक चिन्ता लिएर नबस्न पनि मन्त्रालयका प्रवक्ता एवं सहसचिव केदारनाथ शर्माले विज्ञप्ति मार्फत आग्रह गर्नुभएको छ। यस्तै मन्त्रालयले हल्लाको पछि लागेर उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न पनि आग्रह गरेको छ। कसैले कालोबजारी, मूल्यवृद्धि र कृत्रिम अभाव गरेको पाइए तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सामाजिक सञ्जाल र सञ्चार माध्यमले डर पैदा गर्ने खालका काम गरिरहेको पाइएकाले तथ्यपरक सूचना मात्रै प्रवाह गर्न पनि आग्रह गरेको छ। यसैबीच होली पर्व नजिकिएसँगै भिडभाड र भेलामा जम्मा हुने, लोला फ्याँक्ने, शरीरमा रङ र अबिर दल्ने लगायतका काम नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। सुरुमा चीनबाट देखा परेको कोरोना भाइरस अहिले विश्वका 92 मुलुकमा फैलिसकेको छ, जसबाट सबैभन्दा बढी एक स्थानबाट अर्को स्थानमा हिँडडुल गर्ने यात्रुहरू समस्यामा परेका छन्। यात्रुकै कारण कोरोनाको संक्रमण फैलिन थालेपछि विश्वका अधिकांश विमान कम्पनीले उडान कटौती गरेका छन्, जसको प्रत्यक्ष असर नेपालमा पनि देखिन थालेको छ। यो रिपोर्ट। कोरोना भाइरसकै कारण विदेशी मुद्रा आर्जनको मुख्य स्रोत बनिरहेको पर्यटन व्यवसायमा मन्दी छाएपछि त्यसको स्वाभाविक असर हवाई सेवामा परेको छ। पर्यटन व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने होटल र ट्रेकिङ व्यवसायको व्यापारमा व्यापक कमी आएपछि नेपालका वायु सेवा कम्पनीले समेत नियमित उडान तालिका कटौती गर्न थालेका छन्। सन् 2020 को सुरुका 2 महिनामा आन्तरिक उडानतर्फ विदेशी पर्यटकको संख्या करिब 40% घटेको छ। यो अवस्थामा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य लक्षित नियमित उडान प्रभावित हुनु सामान्य हो। भएका बुकिङहरू क्यान्सल भएको अवस्था छ हैन। त्यसले गर्दा आजको दिनमा हाम्रो 50% चाहिँ लोड कम भएको छ र हाम्रो एसोसिएसनले गरेको सर्वेक्षण अनुसार करिब 4 अरबको व्यापार घाटा यो मार्च महिना भरिमा नेपालको हवाई क्षेत्रले चाहिँ बेहोर्नुपर्ने अवस्था छ भने यो बढ्दै जान्छ। व्यवसायीका अनुसार नेपाल पर्यटन विभागमा दर्ता भएका 130 वटा तारे होटल, 625 वटा पर्यटकीय स्तरका होटल र 226 वटा होमस्टे सेवामा पर्यटकीय चहलपहल पातलिएको छ। यो मौसममा पर्यटकले खचाखच भरिनुपर्ने होटलका अकुपेन्सी दर 13% खुम्चिएको छ। नेपालका तारे र सामान्य होटलमा 25,000 कोठा रहेकोमा अधिकांश होटल अहिले खाली छन्, जसको प्रत्यक्ष असर वायु सेवा कम्पनीको आन्तरिक उडानमा समेत परेको छ। यो अवस्थामा यात्रुको चाप र सञ्चालक खर्च व्यवस्थापनको हिसाबले सबै वायु सेवा कम्पनीले समानुपातिक रूपमा उडान कटौती गर्दै जाने रणनीति लिएका हुन्। उद्योगलाई बचाउनको लागि एउटा रिलिफ प्याकेजहरू ल्याउनु पर्यो सरकारले। ट्याक्स इन्सेन्टिभदेखि लिएर ब्याङ्कको लोन रिसेड्युलिङदेखि र सारा ट्राभल ट्रेकिङ व्यवसायदेखि लिएर अरूलाई घर भाडा र ट्याक्समा मिनाएका कुराहरू चाहिँ अहिले माग भइरहेछन् हैन। अरू एक्स्ट्रा इन्सेन्टिभहरू के दिन सकिन्छ र यता अपरेटरहरूले
चाहिँ अब आफ्नो सर्भिस घटाएर ओभरहेड घटाउने एकातिर छ भने अर्कोतिर स्टाफहरूसँग नेगोसिएट गर्ने, त्यो गरेर आफ्नो खर्च कम गरेर अहिले 6 महिनाको लागि हामीले बाँच्ने प्रयत्न गर्नुपर्छ। नेपालमा अहिले 3 नेपाली सहित 28 वटा सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। कोरोनाको कहर सुरु भएपछि उडान सम्झौता भइसकेको थप 3 एयरलाइन्सले उडान नै सुरु गर्न सकेको छैन। यसको असर पनि आन्तरिक वायु सेवाको उडान तालिकामा परेको छ। नियमित उडान भर्दै आएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडान कटौती गरेको, नेपाल आउने पर्यटकको संख्या 75% घटेको तथा पूर्ववत अवस्थामा उडान भर्ने गन्तव्यमा पर्याप्त यात्रु समेत पाउन छाडेको भन्दै नेपालका व्यवसायी समेत पर्ख र हेरको रणनीतिमा पुगेका हुन्। यसको प्रत्यक्ष असर मुलुकको अर्थतन्त्र र श्रम बजारमा समेत देखिन थालेको छ। इमेज समाचारका लागि क्यामेरामा राममान डङ्गोलको साथ नवीन शर्मा, काठमाडौँ। चीनबाट फैलिएको कोरोना भाइरसको असर नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि परेको छ, जसमध्ये अपेक्षाकृत गतिमा निर्माणाधीन भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि प्रभावित भएको हो। रिपोर्ट। अंग्रेजी नयाँ वर्ष मनाउन चीन पुगेका जनशक्ति कोरोना भाइरसका कारण नेपाल फर्कन नपाएपछि विमानस्थल निर्माणको काम प्रभावित बनेको हो। विमानस्थल निर्माणको काम चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले गरिरहेको छ। कोरोना भाइरसको संक्रमण फैलिएसँगै चीनबाट प्राविधिक जनशक्ति र विमानस्थलमा जडान गर्नुपर्ने उपकरण आउन सकेका छैनन्। जनशक्ति र उपकरण आउन नसक्दा विमानस्थलको काम प्रभावित भएको आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीको भनाइ छ। टर्मिनल भवनभित्र जडान गर्ने ब्यागेज ह्यान्डलिङ सिस्टम जुन हामी कन्भेयर बेल्ट भन्छौँ त्यो र धावन मार्गमा जडान गर्ने लाइटहरू, केही सामानहरू चाहिँ हाम्रो आउन बाँकी भएको अवस्था हो। दुवै सामानहरू हाम्रो चीनबाट आयात गर्नुपर्ने अवस्था हो। यद्यपि हामीले पछिल्लो समयमा कस्तो छ भन्दा त्यहाँका ढुवानीकर्ताहरू पनि ढुवानी नगरिरहेको अवस्था र त्यहाँ सामान्य रूपमा बाहिर हिन्डुल पनि गर्न नसक्ने किसिमको अवस्था सिर्जना भएको भनेर हामीलाई चाहिँ निर्माण कम्पनीले जानकारी गराएको अवस्था छ। कोरोनाको संक्रमणका कारण चीनबाट ल्याइने उपकरणहरू, टर्मिनल भवनमा प्रयोग गरिने ब्यागेज ह्यान्डलिङ सिस्टम, सञ्चार उपकरण र कन्भेयर बेल्ट जडान गर्न र धावन मार्गका लागि आवश्यक लाइट लगायतका उपकरणहरू ल्याउन सकिएको छैन। कोरोना भाइरसका कारण 20 जना चिनिया जनशक्ति नेपाल आउन सकेका छैनन्, जसले गर्दा टर्मिनल बिल्डिङ र रनवेमा उपकरण जडान गर्न ढिलाइ भएको आयोजना प्रमुख प्रवेश अधिकारीको भनाइ छ। चिनिया कामदारहरू मुख्यतया 37-38 जनाको टोली डिसेम्बरसम्ममा थियो। डिसेम्बर 25 को चिनिया नयाँ वर्षको कार्यक्रममा उहाँहरू केही चाहिँ यहाँबाट जानुभएको थियो र जो चाहिँ नयाँ वर्ष सम्पन्न हुने बित्तिकै फर्कनु भयो उहाँहरू चाहिँ नेपाल आइपुग्नु भयो र उहाँहरू 2-4 दिन चाहिँ जसले ढिलो गर्नुभयो उहाँहरू चाहिँ नेपाल फर्कन सक्नु भएन। त्यसले गर्दा समग्रमा अहिले 37-38 जनाको टोलीबाट अहिले हाम्रो साइडमा 20-22 जनाको टोली मात्रै चिनिया कामदारको टोली हामीसँग छ। 88% काम सकिएको विमानस्थलको निर्माण अवधि केही लम्बिन सक्ने संकेत देखिएको छ। विमानस्थलमा अहिले फिनिसिङको काम भइरहेको छ। एसी, वायरिङ, टाइल्स, मार्बल, ग्रेनाइट, एल्युमिनियम तथा सिसा जडानका कामहरू भइरहे पनि अन्य काम भने प्रभावित भएको छ। सन् 2014 को डिसेम्बरदेखि निर्माण कार्य सुरु भएको विमानस्थल आगामी नयाँ वर्षसम्ममा सञ्चालनमा ल्याइने तयारी रहे पनि कोरोना संक्रमणले त्यो समय धकेलिने भएको हो। इमेज समाचारका लागि दीपक घिमिरे, भैरहवा। कर्णाली प्रदेश सरकारले उत्तरी छिमेकी चीनसँगको सीमा नाकामा कडाई गर्ने भएको छ। कोरोना भाइरसको रोकथामका लागि उत्तरतर्फका सीमा नाकामा कडाई गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। हिजोको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्री केसीले प्रदेशको चीनतर्फ सीमा जोडिएका हुम्लाको हिल्सा, डोल्पाको से फोक्सुन्डो र मुगुको धोमरिम्ला नाकामा चेक जाँचमा कडाई गर्ने निर्णय गरिएको बताउनुभयो। मन्त्री परिषद बैठकले कालीकोट, रुकुम पश्चिम र सल्यानमा कारागार भवन निर्माणका लागि 1-1 करोड रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै कर्णाली प्रदेशमा गोदामघर निर्माणका लागि संघीय सरकारसँग 4 करोड 63 लाख रुपियाँ माग गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको मन्त्री केसीले जानकारी दिनुभयो।
4 दिन अघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले आज पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्री ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भइरहेको जानकारी दिनुभयो। निर्देशक डाक्टर खड्काले प्रधानमन्त्रीलाई सामान्य खाना दिन थालिएको, सामान्य हिँडडुल गराउनुका साथै फिजियोथेरापीलाई निरन्तरता दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीको भाइटल तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा रहेको उहाँको भनाइ छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको मृगौला प्रत्यारोपण गरिएको आज चौथो दिन उहाँको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको छ। उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिएको छ। उहाँका भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा छन्। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा संग्रौलाको स्वास्थ्य अवस्थामा पनि राम्रो सुधार भइरहेको अस्पतालले जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। राष्ट्रपति सीले प्रधानमन्त्री ओलीलाई आज एक सन्देश पठाएर चीन सरकार, त्यहाँका जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। चिनिया कम्युनिस्ट पार्टीका महासचिव समेत रहनुभएका राष्ट्रपति सीले सन्देशमा दुई देश तथा चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचको सम्बन्धलाई थप विस्तार गर्दै त्यसलाई गतिशील बनाउन तथा दुई देशका जनताको हितका खातिर द्विपक्षीय सम्बन्ध अझ सुदृढ तुल्याउन प्रधानमन्त्री ओलीसँग काम गर्न प्रतीक्षारत रहेको उल्लेख गर्नुभएको छ। उहाँले उहाँको शीघ्र स्वास्थ्य लाभका साथै नेपाल चीनका दुई पार्टी र दुई देश बीचको सम्बन्धलाई अझ व्यापक सहकार्यका साथ अघि बढाउने अपेक्षा गर्नुभएको छ। यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री इमरान खान लगायत विभिन्न मुलुकका सरकार प्रमुखहरूले पनि प्रधानमन्त्री ओलीको सफल मृगौला प्रत्यारोपण सहित शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सरकार असफल भए विदेशी हस्तक्षेप बढ्न सक्ने खतरा औल्याउनु भएको छ। ललितपुरमा आज प्रेस संगठन नेपालको उपत्यका भेलालाई सम्बोधन गर्दै उहाँले सरकार असफल भए कुनै न कुनै ढङ्गबाट विदेशी हस्तक्षेप वा प्रतिगमनको खतरा उत्पन्न हुने बताउनु भएको हो। उहाँले राष्ट्रियताको विषयमा सबैको एउटै दृष्टिकोण आवश्यक रहेकोमा जोड दिनुभयो। नेता श्रेष्ठले पार्टीलाई कमजोर बनाउन विभिन्न षड्यन्त्र भए पनि पार्टीभित्र भने कुनै मतभेद नभएको जिकिर गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको नारा पूरा गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका हुने नेता श्रेष्ठको भनाइ थियो। राजनीति नै अपराधीकरण भयो र यसले अपराधीको संरक्षण गर्यो भन्ने गुनासो सुनिन थालेको धेरै भयो, जसबाट राजनीतिज्ञ, प्रहरी संयन्त्र, न्यायालयदेखि नागरिक समाज समेत अछुतो छैन। अझ राजनीतिक आवरण र प्रभावमा लुकाइएका तथा दबाइएका आपराधिक घटनाले राजनीतिज्ञ माथिको विश्वास नै गुम्न थालेको छ। एक रिपोर्ट। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुराचारको आरोपमा डामिएपछि यो बीचमा धेरै राजनीतिज्ञ यस्तै यौन दुराचार सम्बन्धी समाचारको शीर्षक बने। सशस्त्र द्वन्द्वका बेला व्यक्ति हत्या जस्तो जघन्य अपराधका आरोपी अग्नि सापकोटा यही बीचमा सभामुख बने। ज्यान मार्ने उद्योगमा कैद भुक्तान गरेका दीपक मनाङ्गे प्रदेशसभा सांसद छन्। एक महिलालाई बलात्कार प्रयास गरेको अभियोगमा नेकपाका सुदूरपश्चिम प्रदेशका निर्वाचित सांसद अक्कल बहादुर रावल पक्राउ परेका छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राई पनि यौन शोषण सम्बन्धी विवादमा तानिए। यस्तै नेपाली कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलम, समाजवादी पार्टी नेपालका सांसद हरिनारायण रौनियार, नेकपा सांसद नारदमुनि राणा जस्ता थुप्रै जनप्रतिनिधि विभिन्न आरोपमा मुछिएका छन्। विज्ञहरूका अनुसार यो राजनीतिमा दुश्चरित्र भएका व्यक्तिहरूको प्रभाव बढ्नुको परिणाम हो। दुश्चरित्र भएका व्यक्तिले आफू पार्टीभित्र छिरेपछि, पार्टीका सदस्यता लिएपछि मेरो दुष्ट्याइ त्यही पार्टीले छोपिदिन्छ, मेरो दुष्ट्याइ त्यही पार्टीको कारणबाट चाहिँ नि म अब शुद्ध भएर हिँड्न पाउँछु भन्ने धारणा संस्कार बन्यो।
यही कारणले गर्दाखेरिमा राजनीति अहिले प्रदूषित छ, खेदजनक छ, अत्यन्त प्रदूषित छ। समाजलाई सत्मार्गमा लैजान प्रेरित गर्ने धर्मगुरुदेखि सामाजिक सुरक्षा र न्यायको अनुभूति दिलाउने जिम्मेवारी पाएका व्यक्ति पनि अपराधमा मुछिएका छन्। तपस्वीको भेषमा बसिरहेका रामबहादुर बमजन, पास्टर विश्वास जोशीदेखि सिद्ध बाबा पनि अछुतो रहन सकेनन्। अपराध नियन्त्रणमा खटिएका प्रहरीका अधिकृत एसएसपी सौरभ राणा तथा पूर्व डीएसपी राजकुमार खिउजी पनि अपराध कर्मको अनुसन्धानमा तानिएका छन्। जसमाथि आपराधिक लान्छना लागेको छ त्यो मान्छे पनि भोट मागेर हिँड्ने चलन बनेको छ, त्यो होइन। त्यस्तो किसिमको आरोप लागेको मान्छे आरोप प्रष्ट अदालतबाट स्वच्छ साबित नहुनेसम्म उसले राजनीति गर्न पाउँदैनौ भनेर पार्टीले नै नियन्त्रण गर्नुपर्दछ। पार्टीले आफ्नो खास एउटा आदर्श बनाएर आफ्नो उसलाई आफ्नो राजनीतिलाई सकेसम्म सग्लो स्वच्छ जनताको चाहिँ विश्वास जित्ने प्रकृतिको बनाउनेतर्फ उहाँहरूले नै लाग्नुपर्छ। त्यो भएको अर्को विकल्प नै छैन। राजनीतिलाई अपराध कर्म लुकाउने मञ्च बनाउने प्रवृत्ति नेपालमा सामान्य बन्दै गएको छ। यसअघि दोहोरो नागरिकता तथा नक्कली नागरिकता काण्डमा मुछिएपछि ल्यार्कल लामाले अर्थ राज्य मन्त्रीबाट राजीनामा दिनु परेको थियो। अहिले पनि सरकारी छाप दस्तखत कृत्य मुद्दामा दोषी ठहरिएपछि 1 नम्बर प्रदेशसभा सदस्य गुलेफुन मिया खातुन फरार छिन्। निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको 70 करोड घुस बार्गेनिङको अडियोले मन्त्री पद गुमेसँगै विद्यमान प्रणाली माथिको जनविश्वास निरन्तर कमजोर बनाइरहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्दारका साथमा रोमन आचार्य, काठमाडौँ। अब पालो इन्टरभ्यू इन द न्युजको। इन्टरभ्यू इन द न्युजमा आज हामीले नेपाली राजनीति, अपराध यसै विषयमा कुराकानी गर्न नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ललाई निम्त्याएका छौँ। Interview in the news. स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। पछिल्लो समय यो नेपाली राजनीति र अपराधको सम्बन्ध किन दिनदिनै पेचिलो विषय बन्दै गइरहेको छ? होइन, हामीले हेर्ने भने अहिले मात्रै होइन, तपाईँको यो पञ्चायत कालमा पनि यो घटना देखेको थियो र 46 सालपछि स्पेसली हेर्ने हो भने यसको भोल्युम चाहिँ अलिकति बढेको 46 सालपछि हो। जस्तै मिर्जा दिलशाद बेगदेखि लिएर अहिलेसम्म हामीले हेर्ने भने रौतहटको जुन आलम हुनुहुन्छ उहाँसम्म पनि जोडिन्छ र योदेखि बाहेक बिचमा अरू मान्छेहरू पनि जोडिन्छन्। यो के हो भनेपछि आफू अपराधमा इन्भल्भ भएको मान्छेहरू प्रोटेक्सन लिनको लागि राजनीतिक पार्टीमा छिर्ने र त्यो आवरणमा जुन उसले गरिरहेको अपराध छ त्यो अपराधलाई चाहिँ कन्टिन्यू गरिराख्ने, त्यही उद्देश्य देख्छु म त। मल्लज्यू, अब अहिले प्रश्न एउटा उब्जिन थालेको छ, राज्य कसको कब्जामा जाँदैछ? अब कस्तो प्रविधिले संरक्षण पाइरहेको छ भन्ने गम्भीर प्रश्न पनि उठिरहेको छ। किनभने अब यो प्रश्न निरूपणमा नेपाल प्रहरी पनि चुक्दै गएको हो कि भन्ने भान पनि पछिल्लो समय भइरहेको पाउँछौँ हामी। मैले कुरा सही हो तपाईँको। एउटा के हो भनेपछि एकतिर राजनीतिक आवरणमा अपराध गरिरहेको मान्छे आएर फेरि अपराध कन्टिन्यू गर्ने र राजनीतिक उसमा नेपालमा कस्तो देखिन्छ भने तपाईँको एकतिर सत्ता सञ्चालन गर्ने र अर्कोतिर जुन राजनीतिक हाम्रो पार्टी जसले सत्ता सञ्चालनमा इन्भल्भ हुन्छ प्रशासन पनि करिब करिब उसकै हातमा भएको देखिन्छ। त्यसले गर्दा के छ भने तपाईँको प्रशासनमा भएका सबै होइनन्, कुनै न कुनै व्यक्तिहरूको त्यसमा इन्भल्भमेन्ट भएको र उनीहरूलाई संरक्षण नगरेको छैन। केही घटनाहरू त्यस्ता पनि छन्। अब कम्प्लिटली योदेखि बाहिर गएको पनि हामी भन्न मिल्दैन, यदाकदा त्यस्तो इन्भल्भमेन्ट देखिन्छ, तर सबैमा उनीहरूको नै हालिमुहाली छ, त्यो चाहिँ भन्न चाहिँ ठिक होला जस्तो मलाई चाहिँ लाग्दैन। अब पछिल्लो समय अब राजनीतिकको दबावमा प्रहरी पर्यो भन्ने पनि आइरहेछ। हुन त अब संसारमा नै विदेशमा पनि नेपाल प्रहरीको छवि त राम्रो छ, इन्भेस्टिगेसनको प्रशंसा गर्छन् नेपाल प्रहरीको, तर अहिलेको स्थितिमा राजनीतिकको छविभित्र पर्यो, छायामा पर्यो भन्ने गुनासो आइरहेछ। यहाँले चाहिँ के भन्नुहुन्छ? भने त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ, किनकि समस्या के हो भने तपाईँको चाहे त्यो प्रशासन होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो जति पनि सरकारी निकाय छन् उसलाई सञ्चालन गर्ने भनेको राजनीतिकले हो। यदि राजनीतिकमा सही मान्छे पुगेन एउटा कुरा, र अर्को कुरा के भने तपाईँको प्रहरीकै हामीले कुरा गर्ने भने प्रहरी भनेको एउटा प्राविधिक विषय हो। यदि प्राविधिक विषयलाई नबुझ्ने मान्छेले तपाईँको आफ्नो स्वार्थले चलाउनु खोज्छ र आफू किसिमले उसले के भन्छ उसलाई मुभ गर्न खोज्छ भनेपछि त्यो हालिमुहाली बढ्छ र हालिमुहाली बढ्दाखेरि के हुन्छ, यसले चाहिँ अल्टिमेटली सुरक्षालाई चाहिँ राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यो सुरक्षा स्थितिमा नै खतराको स्थिति भयो नि त, यो प्रहरीको छविमा नै धमिलाउने कुरा भयो नि यो त।
हजुर सुन्दै हुनुहुन्छ? मैले बुझेन। हजुर मल्लज्यू, अब यो स्थितिले त अब नेपाल प्रहरीको जुन शान छ, जुन शौकत छ, यसलाई नै ढर्मल्याउने कुरा जस्तो भयो नि। होइन, सही कुरा हो तपाईँ, सही कुरा हो। हामीले भनिरहेको कुरा यही हो। जुन यो सरकार सञ्चालन गर्दाखेरि प्रहरी भनेको प्राविधिक विषय हो, प्रहरी भनेको प्रहरीले चलाउनुपर्छ, राजनीतिकले चलाउने होइन। उनीहरूको पनि ठिक छ, सरकारको कुनै नीति होला, सरकारको के प्रायोरिटी होला, त्यो प्रायोरिटी सरकारले जिम्मा दिने भनेको नेपाल प्रहरीलाई, प्रहरी चलाउने उसले हो। र अहिलेको जो समस्याहरू हामीले हेरेका छौँ केही वर्षदेखि, त्यो समस्या के हो भनेपछि राजनीतिकहरूले नै प्रहरी चलाउन खोज्दाखेरि, राजनीतिकहरूले नै जति पनि यस्ता सुरक्षा निकायहरूमा चाहिँ उनीहरूले चलाउन खोज्दाखेरि यसले गर्दा समस्याहरू के आइदिरहेछ भनेपछि प्राविधिक विषय नबुझेकोले जुन किसिमले चल्नुपर्ने त्यो चल्नमा चाहिँ के समस्या आइरहेछ कि चाहे त्यो सर्वबडको कुराहरू होला, चाहे त्यो लिडरसिप के भन्छ सेलेक्सनको कुराहरू होला, चाहे त्यो भर्नाको कुराहरू होला, यदि प्रपर मान्छे आएन, त्यो प्रपर मान्छे आएन भनेपछि त्यसले अल्टिमेटली त्यसलाई भोग्नुपर्ने कसले भनेपछि जनताले नै भोग्नुपर्ने जस्तो लाग्छ मलाई। हजुर, जब मुलुकको समग्र राजनीति नै विसङ्गतिको बाटोमा गइरहेको छ भने राज्यका अरू अङ्गहरू कसरी प्रभावकारी बन्छन्? के हाम्रो अपेक्षा नै गलत भएको हो त? होइन, सही कुरा हो तपाईँले भनेको। अब यो के हो भनेपछि जबसम्म राजनीतिक र जुन प्रशासनलाई को बिचमा एउटा डेमार्केसन कोरिन्न, यो थर्ड वर्ल्डमै देखेको समस्या, जबसम्म राजनीतिक र प्रशासनको बिचमा एउटा डिमार्केसन तोकिन्न, यो जिम्मेवारीलाई ओभरल्याप बढी गरिन्छ, तबसम्म समस्या आइरहेको छ। र त्यो डिमार्केसन तोकिदिने काम चाहिँ सरकारको हो। त्यो अहिले पनि जस्तै हामीहरू हेरिरहेको छौँ, अहिले भन्दा पनि केही समय पहिला पनि के भन्छ राजनीतिकले ओभरल्याप गरेको हो कि सुरक्षा एजेन्सीहरूमा जुन कुरा सुरक्षा एजेन्सीले चलाउनु पर्ने हो त्यो कुरामा उनीहरू हावी भइरहेछन् कि त्यो कुरा नसचेसम्म चाहिँ मलाई के लाग्छ तपाईँको यो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा भइरहेको छ जस्तो लाग्छ मलाई। हजुर मल्लज्यू, अब यहाँको यत्रो लामो अनुभव छ प्रहरी सङ्गठनमा रहेर, अब अहिलेको अवस्थामा आम जनतामा शान्ति, सुरक्षा, न्यायको विश्वास गुम्दै गएको छ भन्दा यो गलत हुन्छ या सही हुन्छ? होइन, त्यो चाहिँ गुमेको छैन। गुमेको छ भने म भन्दैन तपाईँको, बढिरहेको छ अविश्वासहरू। होइन, अविश्वास बढेको छ या गुमेको छ भनेर म किन भन्दैन भने तपाईँको केही 2-4वटा घटनाहरू छन्, त्यही घटनालाई चाहिँ हामीले राखेर प्रहरी खत्तम भयो या प्रहरीले सकेन भनेर भन्न सकिन्न। अब ल एन्ड अर्डरको हामीहरू कुरा गरौँ। ल एन्ड अर्डर एक किसिमले ल एन्ड अर्डर भनेको तपाईँको शान्ति सुरक्षा भनेको पर्सेप्सन बेस हुने कुरा हो। अहिले व्यक्तिहरूलाई हामीहरूले नेपालमा हेरौँ, शान्ति सुरक्षा या उनीहरू सुरक्षा फिल गरेको अवस्था छ। एकतिर राति हेरौँ त हामीहरू बाटोमा हेर्नु, मान्छेहरू हिँडिरहेछन्, व्यापार धन्दा भइरहेछ। तर जुन मैले भनेको के हो भने तपाईँको जुन किसिमले प्रहरी चल्नुपर्ने हो त्यहाँ कतै समस्या छ कि ओभरल्यापिङहरू बढी भइरहेछ कि त्यो मात्रै सचाइ दिँदाखेरि पुग्छ जस्तो लाग्छ मलाई। हजुर, यसरी हुर्किरहेको जुन यो राजनीतिले हाम्रो प्रशासन भनौँ न शासन प्रणालीलाई कता लगिरहेको छ, अथवा यो अराजकता र दण्डहीनताको पनि त एउटा सीमा रहला नि, होइन र? सबभन्दा पहिला हामीले हेर्नुपर्ने हुन्छ समाजलाई, किनकि प्रहरी रिफ्लेक्सन भनेको समाजको रिफ्लेक्सन हो। दण्डहीनता बढेको छ, अनुशासनहीनता बढेको छ र त्यसको कुनै न कुनै रूपमा रिफ्लेक्सन प्रहरीमा आउँछ एकतिर। र राजनीतिक पार्टीहरूलाई पनि हामीहरू हेरौँ, राजनीतिक पार्टीहरूभित्र पनि दण्डहीनता बढ्दै गएको देखिरहेको छौँ। जुन किसिमको उनीहरूले गरेको कर्मचारीहरूसँग गरेको व्यवहार छ, जुन किसिमको उनीहरूले के भन्छ आपराधिक व्यक्तिहरू त्यसमा भित्रिएको छ, त्यसको इक्जाम्पल मैले अघि दिइसकेँ तपाईँले। एउटा मात्रै होइन कि सिरिज अफ इक्जाम्पलहरू छन्। त्यसलाई त्योदेखि प्रहरीलाई चाहिँ बाहिर राख्न किन मिल्दैन भने मैले अघि भने जस्तै प्रहरीको त मन्त्रालय अन्तर्गतै बसेर काम गर्ने हो, ऊभन्दा बाहिर बसेर काम गर्न सक्दैन उसले। र जबसम्म प्रहरी हेडक्वार्टरले प्रहरी सञ्चालन गर्दैन, जबसम्म सरुवा बडुवा लगायतको जुन जिम्मेवारी छ प्रहरीलाई दिँदैन, तबसम्म के हुन्छ भनेपछि तपाईँको छासमुसे समस्याहरू आइरहेको छन्। र कम्प्लिटली जुन हामीले सोचेका छौँ नि प्रहरीले फङ्सनै गरेको छैन, फङ्सन चाहिँ गरिरहेछ भनेर भन्छु म। हजुर मल्लज्यू, अब अन्त्यमा हुन त अब यो पछिल्लो हामीले अवधिमा भएका घटनाहरूको क्रम हेर्ने हो भने यो मुलुकमा कानुनी व्यवस्था छ है, कानुनी शासन छ है भन्ने केही कुराहरू पनि भएका छन् भन्ने कुराहरू पनि आइरहेछ। तर अन्त्यमा गएर फेरि सजायको भागीदार चाहिँ नबनेको पनि पाइरहेछौँ के। अब अन्त्यमा तपाईँको अनुभवले के भन्छ, अब के गर्नै पर्ने जरुरी के छ प्रहरी सङ्गठनमा?
होइन, अब हामीहरूले एउटा हेर्नुपर्ने के हुन्छ भनेपछि पहिला प्रहरीको अनुसन्धानमा सक्सेस रेट भनेको तपाईँको नियरली 40-42% हुन्थ्यो। अहिले बढेर तपाईँको नियरली 65 to 70% पुगेर गएको छ। र प्रहरीको प्राइम रिस्पोन्सिबिलिटी भनेको अपराध अनुसन्धान हो। शान्ति सुरक्षामा त उसले जिल्ला प्रशासन या प्रशासनले सहयोग मात्रै गर्ने हो। अपराध अनुसन्धानमा जोडिएका जति पनि विषयहरू छन् त्यसलाई चाहिँ हामीले अपग्रेड गरेनौँ, यसमा लगानी गरेनौँ। जस्तै ल्याबको अवस्था हेरौँ हामीहरू, एउटा कुरा। र अपराध अनुसन्धानमा खटेका जुन प्रहरी अधिकृतहरू छन् उनीहरूको प्रोटेक्सन गरिएन, उनीहरूलाई चाहिँ प्रायोरिटाइज गरिएन, उनीहरूको अपलिफ्टिङ गरिएन भनेपछि त्यसले यो चाहिँ के पनि हुँदैन। त्यसले गर्दा यी कुराहरूमा हामीहरू ध्यान दिउँ, लगानी गरौँ र अपराध अनुसन्धानसँग जोडेका जति पनि कुराहरू छन् त्यसलाई हामीले अपग्रेड गरे पनि मलाई लाग्छ जुन अपराधको जुन अनुसन्धानको जुन प्रहरीको सक्सेस छ त्योभन्दा माथि चाहिँ लग्न सकिन्छ जस्तो लाग्छ मलाई। हस् मल्लज्यू, संवाद र समयका लागि धन्यवाद। हस्, धन्यवाद। Interview in the news. सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा सर्तको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 1 वर्षदेखि प्रतिनिधि सेवाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलकै क्रममा रहेको छ। निकै नै विवादित बनेको यस विधेयकमा पछिल्लो समय छलफलका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समय नदिँदा विधेयक टुङ्गोमा पुर्याउन सकस भइरहेको समितिका सदस्यहरूले बताएका छन्। त्यो रिपोर्ट। सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्तको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिले पास गर्न नसक्दा प्रदेश र स्थानीय तहले कर्मचारी सम्बन्धी कानुन बनाउन सकिरहेको छैन। समितिका सदस्यहरूले यसै अधिवेशनबाट विधेयक पारित गर्ने बताए पनि विधेयकका धेरै विषयहरूमा अझै पनि टुङ्गो लाग्न सकेको छैन। विधेयकको मुख्य विवादमा रहेको प्रदेश मन्त्रालयमा सचिव सङ्घीय सरकार मार्फत रहने कि प्रदेश मार्फत रहने भन्ने विषय नै समितिले टुङ्गो लगाउन सकेको छैन। कर्मचारी ट्रेड युनियन रहने या नरहने, आरक्षण, स्वास्थ्य सेवाका कर्मचारीको विषय, सेवाग्राहीलाई समयमा सेवा प्रवाह नगर्ने कर्मचारीलाई कस्तो कारबाही गर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन। विधेयक प्रस्तुतकर्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा मन्त्री हेरफेर भएपछि अहिले हृदेश त्रिपाठी मन्त्री हुनुहुन्छ। समिति सदस्य तथा नेकपा सांसद रेखा शर्मा मन्त्री नयाँ भएकाले विधेयकको अध्ययनको लागि मन्त्री त्रिपाठीले समय माग गरेको र छलफलका लागि मन्त्रीले समय उपलब्ध नगराएको भन्दै विधेयकलाई टुङ्गोमा पुर्याउन नसकेको बताउनुहुन्छ। सरकारकै कारणले गर्दाखेरिमा अलिकति ढिलो भएको हो। बैठक हुन सक्ने हो भने पारित हुन्छ। एउटा बैठक चाहिँ त्यो बाँकी विषयवस्तुमा टुङ्ग्याउने बैठक, अर्को बैठक चाहिँ प्रतिवेदनलाई फाइनल गर्ने बैठक, त्यो दुईटा बैठक हुने हो भने सकिन्छ। त्यसको निम्ति अब मूलभूत रूपमा मन्त्रीज्यूले अलिकति समय निकाल्न सक्नुभयो भने यो अगाडि बढ्छ भन्ने नै मैले देखेको छु। समिति सदस्य तथा नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र बडुले प्रदेश र स्थानीय तहमा सङ्घको दरबन्दी कति राख्ने भन्ने विषयमा विवाद भइरहेको भन्दै त्यसमा छलफल भइरहेको बताउनुभयो। संविधानले नै व्यवस्था गरेको समानुपातिक समावेशीमा खस आर्यलाई पनि समेट्नुपर्ने व्यवस्था विधेयकमा नभएको भन्दै त्यस व्यवस्थालाई पनि विधेयकमा राख्न छलफल भइरहेको छ। सांसद बडुले विधेयकमा धेरै विवादित विषय टुङ्गो लागिसकेको भन्दै मन्त्री त्रिपाठीले समय दिएमा यसै अधिवेशनमा विधेयक पारित गर्ने बताउनुभयो। विधेयक पारित नहुँदा स्थानीय तह, प्रदेश र सङ्घ बीचको अन्तर सम्बन्ध स्पष्ट नभएको र कर्मचारीको पदपूर्ति सरुवा बडुवामा पारदर्शी नभएको र स्थानीय तहमा कर्मचारी समेत पठाउन नसकेकोले चाँडै पारित गर्ने प्रयास भइरहेको सांसद बडुले बताउनुभयो। यो स्पष्ट नहुँदासम्म अझै पनि स्थानीय तहमा कर्मचारीहरू पुगिरहेका छैनन्। सङ्घमा थुप्रेर बसेका छन्, कोही जान चाहिरहेछन्। म त आफूले राम्रो ठाउँ रोज्नेमा छन्, अनि कर लगाएर पठाउनु पनि सकिरहेका छैन। अनि के भनिरहेछन्, नयाँ ऐन आइहालोस् अनि गरौँला भनेर पर्खिरहेको अवस्था पनि छ। त्यो पर्खाइले त आखिर त सेवाग्राहीलाई त मार्का परिरहेछ नि अहिले। त्यस कारणले मलाई लाग्छ यसको समाधान यो छिटोभन्दा छिटो आउने बित्तिकै सुरु भइहाल्छ र छिटो आउँछ। हामी त्यो कोसिसमै छौँ। संसदीय समितिले विधेयकका विवादित विषयमा छलफल गरेर टुङ्गो लगाए पनि मन्त्रीसँग पनि विवादित विषयमा छलफल बाँकी नै छ। मन्त्रीसँगको छलफलमा विवादित विषयमा फेरि पनि संशोधन आवश्यक पर्न सक्छ। विधेयकलाई विवादित बनाएर अलमलाई राख्नु भन्दा पनि सम्बन्धित मन्त्रालयसँग तत्काल छलफल गरेर टुङ्ग्याउनु आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथमा मीरा बस्नेत, काठमाडौँ।
पछिल्लो समय बहालवाला सैनिकका परिवार, भूपू सैनिक र तिनका परिवार स्वरोजगार छन्। सेनाले सहयोग गरेपछि उनीहरू सस्तो ब्याज दरमा ऋण लिएर व्यापार व्यवसाय गर्न थालेका छन्। रिपोर्ट। भूपू सैनिक, तिनका परिवार र बहालवाला सैनिक परिवारको हितका लागि सेनाले लघुवित्त कार्यक्रम सञ्चालन गरेपछि हिताधिकारीहरू स्वरोजगार बन्दै गएका छन्। एकल महिलाहरूले समेत सहुलियतपूर्ण वार्षिक 4.5% ब्याज दरमा ऋण लिएर व्यवसाय गर्न थालेका छन्। नेपाली सेना कल्याणकारी बोर्डले हिताधिकारीहरूको आर्थिक र सामाजिक जीवन स्तरमाथि उठाउन नेपाल इन्भेस्टमेन्ट बैंकको लगानीमा लघुवित्त कार्यक्रम सञ्चालन गरेको हो। साथै व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा र महिला उद्यमशीलता कर्जा समेत सञ्चालन गरेको छ। यशोदा थापा आफूले सहुलियतपूर्ण ब्याज दरमा कर्जा लिएर बाख्रा पालन गरेको बताउनुभयो। ब्याज एकदम सस्तो छ। व्यवसाय मैले गरिरहेको छु, बाख्रा पालनको लागि लगेको अझै पनि मैले पालिरहेको छु। पाएपछि दिनुहुन्छ भने मैले अझै 3 लाख रुपियाँ लान्छु। मैले यहाँबाट म एकल महिला पनि हो, वीरवती एकल महिला हो। उहाँ जस्तै अन्य 28,525 जना लाभग्राहीहरू विभिन्न शीर्षकमा सहुलियतपूर्ण ब्याजमा कर्जा लिएर व्यापार व्यवसाय गरिरहेका छन्। बोर्डका प्रमुख कार्यकारी अधिकृत परम विलास कार्की विदेश पलायन हुन नपरोस् र स्वरोजगार बनेर देशकै विकासमा टेवा पुगोस् भनेर कल्याणकारी कार्यक्रम सञ्चालन गरेको बताउनुहुन्छ। अधिकांशहरूले आफूलाई स्वरोजगार बनाएर ताकि उनीहरू हाम्रा चाहिँ रिटायर भएपछि विदेश जान नपरोस्, आफ्नै देशमा केही गरून् भन्ने उद्देश्यले र उनीहरूको आर्थिक सामाजिक स्तर उन्नतिको लागि यसले ठूलो भूमिका खेलेको चाहिँ मैले महसुस गरेको छु। हालसम्म यस्ता कल्याणकारी कार्यक्रमका लागि करिब 5 अर्ब रुपैयाँ लगानी भइसकेको जनाएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेले गरिबीलाई माथि उकास्न यी कार्यक्रममा लगानी गरेको र परिणाम राम्रो भएको बताउनुहुन्छ। पैसा कमाउनु त छँदैछ हजुरको होइन, तर यो सिएसआर भयो प्लस फेरि यो हामीहरूले सोसियल अपलिफ्टमेन्टको लागि, पोरको अपलिफ्टमेन्टको लागि होइन, गरिबीलाई माथि कसरी उठाउने भनेर हाम्रो यो 4.5%मा छ। मेरो कस्ट अफ फन्ड 6.5 भन्दा माथि छ, मैले 4.5मा दिइरहेको छु। यो चाहिँ नि बेसिकली यो पोरको अपलिफ्टमेन्टको लागि हामीले गरेको हजुरको, र यसमा हजुरलाई यो फिगरहरू पनि राम्रो छ, अहिले इन्करेजिङ छ। झन्डै हजुरको 4 अरब 80 करोड जति हामीले दिइसकेको छौँ र हजुरको त्यसमा नम्बर पनि झन्डै 28,000 भन्दा माथि छ हजुरको। यो चाहिँ इन्करेजिङ हो। यस्तो कार्यक्रमले भूपू सैनिक, तिनका परिवार र बहालवाला सैनिक परिवारका सदस्यहरू बीच आपसी सद्भाव र भाइचारा बढ्ने तथा आगामी दिनहरूमा सञ्चालन हुने अन्य कल्याणकारी कार्यक्रमहरूबाट सामाजिक तथा आर्थिक स्तर वृद्धि हुँदै देशको विकासमा समेत टेवा पुग्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, नेपालगञ्ज। सरकारले महिला हिंसा कम गर्ने उद्देश्यले छाउगोठ भत्काउने अभियान चलाए पनि यसबाट कतिपय महिला भने थप जोखिममा परेका छन्। छाउगोठ भत्काएपछि महिनावारीका बेला खुल्ला आकाशमा सुत्नुपर्ने भएपछि कतिपय महिला झन असुरक्षित बनेका हुन्। गृह मन्त्रालयले गत पुस 8 गते सुदूरपश्चिम र कर्णाली प्रदेशमा विद्यमान छाउ प्रथा हटाउन सम्बन्धित जिल्ला प्रशासनमा निर्देशनसहित पत्राचार गरेको थियो। मन्त्रालयको निर्देशनपछि धेरै जिल्लाहरूमा छाउगोठ भत्काउने काम भइसकेका छन्, जसका कारण कुनै ठाउँमा नयाँ सुविधा सम्पन्न छाउगोठ निर्माण हुन थालेका छन्। तर कतिपयले भने महिलावारीका बेला बाहिर खुल्ला ठाउँमै सुत्न लगाउने गरेकाले महिला झन असुरक्षित बनेका हुन्। समन्वय नै नगरी छाउगोठहरू भत्काउँदा कतिपय महिलाहरू भने छाउगोठमा भन्दा पनि बढी जोखिम मोल्नुपर्ने अवस्थामा पुगेका हुन्। स्थानीय स्तरमा पर्याप्त चेतना फैलाउन नसक्दा कुनै परिवारका महिलाहरू घरभित्र सुत्न नपाएपछि आँगन तथा खेतमा सुत्न बाध्य भएका छन्। पूर्व तयारी बिनै जबरजस्ती छाउगोठ भत्काएकाले कुनै मानवीय क्षति भए त्यसको जिम्मा पनि सरकारले नै लिनुपर्ने कञ्चनपुरका पीडित महिलाको भनाइ छ। कमले गोठ भत्कायो कि आमले क्या तो
हामी घरभित्र राख्छ छैन। अब पुलिसले भत्कायो, मर्या पनि पुलिसलाई जाँदा न्यौ। अब उसो त यो अभियानले कतिपय ठाउँमा भने सकारात्मक प्रभाव पनि परेको छ। कोही घरभित्रै सुत्न थालेका छन् भने धेरैले नयाँ व्यवस्थित छाउगोठ बनाएपछि सहज र सुरक्षित भएको प्रतिक्रिया दिन थालेका छन्। छाउ प्रथा एकै पटक नहट्ने भन्दै आफूहरूले व्यवस्थित छाउगोठ बनाउनका लागि पहल गर्दै आएको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका स्थानीयको भनाइ छ। अहिले हामीले व्यवस्थित भित्र बत्ती बाल्ने, पंखा लगाउने अनि एउटा पलङ लगाउने, त्यसलाई अलि त्यस्तो तरिकाले बनाउने भन्ने उद्देश्य लिएर जनचेतना फैलाएर अहिले हामीले त्यस्तै किसिमको व्यवस्थित गोठ बनाएका छौँ। यता कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि प्रसाद खतिवडा भने छाउगोठ भत्काएपछि महिलाहरू झनै असुरक्षित भएको भन्ने लिखित गुनासो आए सोही अनुसारको पहल गर्ने बताउनुहुन्छ। औपचारिक रूपमा हामीलाई त्यस्तो कहीँ कसैबाट यस्तो भयो भने जानकारी उजुरी अथवा निवेदन यस्तो हामी अझ बढी असुरक्षित भयौँ भनेर आएको छैन। अनौपचारिक रूपमा सुनिएको कुरो छ। त्यस्तो सुनियो भने त्यस्तोमा पनि हामीले सकेसम्म गएर परिवारलाई कन्भिन्स गर्ने अथवा चाहिँ यो अझ बढी असुरक्षा भयो भने त्यो महिलाहरूलाई न्यूनतम सुरक्षाको लागि चाहिँ प्रबन्ध गराउनेतर्फ हामी सबैले घचघच्याउँछौँ। स्थानीय तहलाई पनि हामी त्यो सन्दर्भको कुराहरूमा ध्यान दिन आग्रह पनि गर्छौँ र हाम्रो मनसाय चाहिँ महिलाहरूलाई अझ बढी असुरक्षाको वातावरण धकेल्ने चाहिँ होइन। छाउ प्रथा विरुद्ध आम नागरिकको सोचमा परिवर्तन नगरेसम्म यो अभियानले पूर्ण रूपमा सार्थकता नपाउने देखिन्छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट। नेपालको न्यायालयमा सबैभन्दा कान्छो उमेर 34 वर्षमै प्रधान न्यायाधीश भएर 1 शताब्दीसम्म बाँच्ने पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ अनिरुद्र प्रसाद सिंह। करिब 6वटा संवैधानिक अङ्गको नेतृत्व तहमा रहेर काम गर्नुभएका अनिरुद्र प्रसाद सिंह अहिले पनि उही तन्दुरुस्तीका साथ जीवनयापन गरिरहनु भएको छ। एक रिपोर्ट। विक्रम सम्वत 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि नेपालको प्रशासनिक ओहदामा भारतीयहरूको बाहुल्यता थियो। त्यसै क्रममा बीपी कोइराला जो तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले भारतको दार्जिलिङमा वकालत गर्दै गरेका हरिप्रसाद प्रधानलाई नेपालमा ल्याएर 2008 सालमा प्रधान न्यायाधीश बनाउनु भयो। त्यस पछाडि जब महेन्द्र राजा बन्नुभयो 2013 सालमा उहाँले नेपालको ठुल्ठुलो प्रशासनिक ओहदामा नेपालीले नै नेतृत्व गर्ने नीति ल्याउनु भयो। 2013 सालमा सर्वोच्च अदालत गठन भयो र त्यसको नेतृत्वदायी भूमिका अनिरुद्र प्रसाद सिंहलाई सुम्पिनु भयो। जब बस्दाखेरि पैसा बेसी हुन्छ, समय कम हुन्छ। रिटायर्ड लाइफमा समय बेसी, पैसा कम, होइन? त्यसमा के छ भने बेस्ट नेभर किप योरसेल्फ अनअकुपाइड। आई एम अलवेज अकुपाइड। अहिले पनि म 4 बजे उठ्छु बिहान, यहाँ 4 बजे उठ्छु म। ड्रिङ्क कहिले नगरेको, स्मोकिङ कहिले नगरेको। मेरो खाना भेज खाना हो। एउटामा छु, त्यहाँबाट कहिले मैले खोजेको होइन। हमेसा यहाँ जाऊ वहाँ जाऊ, सब जग्गा। बडाकिमबाट रोयल एडभाइजर, पाल्पाबाट रोयल एडभाइजरमा दरबार बसेँ। त्यहाँबाट मन्त्री बने, मन्त्रीबाट चिफ जस्टिसमा, चिफ लोकसेवामा, लोकसेवाबाट फेरि मन्त्री, मन्त्रीबाट दरबारमा यो अस्ति त्यहाँ बसेँ। त्यहाँबाट फेरि एम्बेसडरमा गएर केरोमा, त्यहाँबाट आएपछि अख्तियार रहेछ। मेरो सन्देश त्यही हो, जहाँ बस्यो अनेस्टी इज बेस्ट पोलिसी एन्ड नो कम्प्रोमाइज विथ क्राइम मलाई लागेको। कसो अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त व्यक्तित्व अनिरुद्र प्रसाद सिंह चौतर्फी अनुभव र अध्यक्षले खारिएका महापुरुष नै हुनुहुन्छ। सबैभन्दा कम उमेर 34 वर्षमा प्रधान न्यायाधीश बन्ने उहाँ पहिलो व्यक्ति हो भने 100 वर्षसम्म बाँच्ने उहाँ पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ। अमेरिकन बायोग्राफिकल इन्स्टिट्युटले उहाँलाई आउटस्ट्यान्डिङ म्यान अफ 20th सेन्चुरी भनेर सम्मान पनि गरेको छ। 100 वर्ष पुग्नुभएका अनिरुद्र प्रसाद सिंहलाई
हाम्रो पनि स्वास्थ्यको शुभकामना। इमेज समाचारका लागि क्यामेरा पर्सन सानु मालिका साथ घेराज पाण्डे, काठमाडौँ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक वस्तुमा कालोबजारी तथा कृत्रिम अभाव सृजना गर्नेलाई कड़ा कारबाही गर्ने चेतावनी दिनुभएको छ। इमेज समाचारसँग कुरा गर्दै उहाँले सरकारसँग पर्याप्त सामग्री भएकोले आतंकित हुनु नपर्ने भन्दै उपभोक्ताले कालोबजारी भएको जानकारी गराउन समेत आग्रह गर्नुभयो। मन्त्री भट्टले खाद्यान्न, पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तुको कुनै पनि अभाव नहुने भन्दै नुन, तेल, ग्यास लगायतका केहीको पनि अभाव नभएको स्पष्ट पार्नुभयो। कोरोनाको त्रासका कारण अहिले नै खाद्यान्न लगायत अत्यावश्यक वस्तुको अभाव हुन्छ कि भनेर आत्तिहाल्नुपर्ने अवस्था नरहेको समेत स्पष्ट पार्नुभयो। यति बेला हामी सबै अनुगमनकर्ता बनौँ, हामीले जहाँ बदमासी जसले गरेको छ त्यसको सूचना दिउँ। तपाईँ आफै प्रहरी बन्नुहोस्, अब आफै अनुगमनकर्ता बन्नुहोस्, अनि त्यो भएपछि सूचना दिनुहोस्। हामी कारबाही गर्न कुनै हिचकिचाहट बिना हामी कारबाही गर्छौँ। मन्त्री भट्टले वाणिज्य विभाग र औषधि विभागले एकीकृत रूपमा बजारको अनुगमन गरिरहेको जानकारी दिँदै आगामी 6 महिनाको लागि पुग्ने औषधिको मौजदात रहेको पनि जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणको सन्तास बढेसँगै सरकारले विभिन्न औपचारिक सभा तथा कार्यक्रमहरू रद्द गरेको छ। यसको प्रभाव पर्यटनदेखि होटल व्यवसायसम्म परेको छ। नेपालको पर्यटकीय स्थल तथा होटल सुनसान जस्तै छन्। होटल व्यवसायमा यसको प्रत्यक्ष प्रभाव परेको छ। निकै न्यून संख्यामा पर्यटकहरू नेपाल भित्रिएका छन्। पद यात्राका लागि यति बेला नेपालको मौसम उपयुक्त रहे पनि पर्यटकहरूको चहलपहल देखिँदैन। विदेशी पर्यटकको अभावलाई तत्काल परिपूर्ति गर्नका लागि सरकारले आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने होटल संघ नेपालका उपाध्यक्ष विनय शाह बताउनुहुन्छ। अन्तर्राष्ट्रिय पर्यटक त नहोला, तर नेपाली पर्यटकहरू, डोमेस्टिक पर्यटकहरू त एक ठाउँबाट अर्को ठाउँ जान्छ नि। काठमाडौँबाट विराटनगर, काठमाडौँबाट धनगढी, काठमाडौँबाट इलाम जाने मान्छेहरू कम छैनन्, जान्छन्। हो त्यसलाई चाहिँ नि यस्तो प्रोत्साहित गर्ने, जस्तो मै भन्छु नेपाल सरकारले आफ्नो सिभिल सर्भेन्टहरूलाई, अब आर्मी, पुलिस, शिक्षक, अब ब्याङ्कका कर्मचारीहरूलाई केही न केही प्रोत्साहन गर्ने किसिमका केही प्याकेज हामीले दिन सक्यौँ भने अब अहिले हामी जुन एक किसिमले निराश भएर बसिरहेको हाम्रो जमात छ, अब व्यवसायीहरू, त्यसलाई चाहिँ नि एउटा नयाँ एउटा केही गर्न सकिन्छ भने एउटा आँट, जोस, जागर उत्पन्न हुन्छ। सरकारले रिकभरी प्याकेज व्यवस्था गर्न सकेमा व्यवसायको आत्मविश्वास बढ्न सक्ने शाहको भनाइ छ। यस समयमा होटलहरूमा नयाँ बुकिङको लागि पनि कुनै पनि ग्राहक नआएको होटल व्यवसायीले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकोले आर्थिक विकासमा सुस्तता आएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य तथा व्यवसाय महासंघको शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा डाक्टर भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिको अधीनमा रहँदा आर्थिक विकास हुन नसकेको टिप्पणी गर्नुभयो। 50 लाख साना र मध्यम व्यवसायीहरू जुन छन् उनीहरू चाहिँ सामान्य एउटा बिउ पुँजीसम्म उनले प्राप्त गर्न चाहिरहेको छ। त्यसो भएको हुनाले सबभन्दा पहिले हामीसँग उपलब्ध जुन पुँजी छ त्यसको चाहिँ ठिक ढङ्गले मुख्यतः साना र मध्यम व्यवसायहरूमा चाहिँ हामीले चाहिँ ठिक ढङ्गले चाहिँ वितरण गर्ने व्यवस्था हुनु पर्यो। डाक्टर भट्टराईले देशको अर्थतन्त्रको विकासको लागि राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। कोरोना भाइरसको त्रास बढेसँगै सिमारा विमानस्थलबाट काठमाडौँ आउने प्रत्येक यात्रुलाई बुद्ध एयरले शनिबारदेखि थर्मल स्क्यान गरी पठाउन थालेको छ। खुला सिमानाका कारण भारतीयहरूले समेत विमानस्थल प्रयोग गर्ने हुँदा विशेष सतर्कता सुरु गरिएको हो। बुद्ध एयरले प्रत्येक यात्रुको थर्मल स्क्यान गरिसकेपछि मात्र काठमाडौँ पठाउने व्यवस्था मिलाएको छ। बुद्ध एयरका सिमारा प्रबन्धक सुरेश रेग्मीले परीक्षणबाट कुनै पनि समस्या देखिए त्यस्ता यात्रुलाई तुरन्त अस्पताल पुर्याउने गरी आवश्यक प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौं। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नियुक्ति लगतै देखाउनु भएको सक्रियतालाई के भन्न सकिन्छ? हेरौं सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा।
निर्मल प्रसाई इमेज खबरको ट्विटरमा प्रतिक्रिया दिनुहुन्छ, क्वात्राजीको सक्रियता एउटा भेटघाट मात्र रहोस् र विचार, सिद्धान्त, झुकाव जेमा भए पनि वर्तमान सरकार स्थिर रूपमा आफ्नो कार्यकाल पूरा गर्न पाउनुपर्छ। नेपाली जनताले पूरा विश्वास भरोसा केपी शर्मा ओलीज्यूलाई गरेको र लगभग 2/3 बहुमत उहाँकै निम्ति दिएका हुन् जनताले। निरोज अधिकारी जवाफ दिनुहुन्छ, हाम्रा नेताहरूको नालायकीपनको फाइदा भरपूर उपयोग गर्ने उद्देश्यका साथ भारतीय राजदूतले अनावश्यक सक्रियता देखाउँदैछन्। मेघ बहादुर खत्री इमेज खबरको फेसबुकमा प्रतिक्रिया दिनुहुन्छ, भारतीयहरू आफ्नो देशको स्वार्थका खातिर दौडिने गरेका हुन्, न कि हामी नेपालीको लागि। यिनी पनि अपवाद रहने कुरा भएन। कसरी आफ्नो प्रभुत्व कायम राख्ने र केही दिए जस्तो केही गरिदिए जस्तो गरेर नेपाली नेताहरूलाई उठ भने उठ, बस भने बस पार्ने मनसायका साथ सक्रियता देखाएका हुन्। छवि रमण अधिकारी जवाफ दिनुहुन्छ, आफ्नो हैसियत र दबदबा कायम राख्न होला। नियुक्त भएर आए लगतै राजदूतहरू भेटघाटका लागि दौडिन्छन्, त्यसपछि हाम्रा नेताहरूलाई दौडाउँछन्। विदेशी राजदूतले नेपालमा मात्रै होला यस्तो छुट पाउने जसले कूटनैतिक दायरा र मर्यादा नाघेर जस्ता सुकै गतिविधि गरे पनि कुनै विरोध र निषेध गरिँदैन। देशभक्त बीपी ढकालको जवाफ भने यस्तो छ, भारतीय दबदबा कायम राख्न र नेताहरूलाई आफ्नो बसमा पार्न सक्रियता बढेको हो। अब खेल समाचार। इलाममा सम्पन्न माई भ्याली गोल्ड कप फुटबलको उपाधि घरेलु लिग विजेता मच्छिन्द्र क्लबले जितेको छ। इलामको ठुलो टुडी खेलमा आज सम्पन्न फाइनल खेलमा आयोजक माई भ्यालीलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले उपाधि उचालेको हो। निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा मच्छिन्द्रका विदेशी खेलाडी एन्ड्रेस नियाले गरेको गोल नै खेलको निर्णायक गोल बन्न पुग्यो। उपाधिसँगै मच्छिन्द्रले 8 लाख रुपैयाँ प्राप्त गर्यो भने उपविजेता माई भ्यालीले 5 लाख रुपैयाँमा चित्त बुझाउनु पर्यो। विभागीय टोली पुलिस क्लब पोखरामा जारी आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा भएको खेलमा आयोजक सहारालाई टाई ब्रेकरमा 4-2ले पराजित गर्दै पुलिसले अन्तिम 4को यात्रा तय गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समय थपिएको थियो, तर अतिरिक्त समयमा समेत दुवै टोलीबाट गोल हुन नसकेपछि निर्णय टाई ब्रेकरमा गरिएको हो। घरेलु टोलीले 2 पेनाल्टी खेर फालेपछि पुलिसले खेल आफ्नो पक्षमा पारेको हो। प्रतियोगिता अन्तर्गत भोलि मनाङ मर्स्याङ्दी क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। धनकुटामा सम्पन्न प्रथम प्रदेश स्तरीय पुरुष बीच भलिबलको उपाधि सुनसरीले जितेको छ। धनकुटाको मूलघाट स्थित तमोर नदीको किनारमा आज सम्पन्न फाइनल खेलमा भोजपुरलाई सोझो सेटमा पराजित गर्दै सुनसरीले उपाधि उचालेको हो। त्यस्तै भेटरान्सतर्फ भएको फाइनलमा झापाले भोजपुरलाई सोझो सेटमा पराजित गर्दै उपाधि जितेको छ। प्रतियोगितामा प्रदेश 1 का 18 टिमको सहभागिता रहेको थियो। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। कोरोनाको विषयमा फैलिरहेको अनावश्यक भ्रममा नपर्न सरकारको आग्रह। उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न अनुरोध। कोरोना संक्रमणको असर हवाई सेवामा पनि। वायु सेवा कम्पनीले गरे नियमित उडान तालिकामा कटौती, भैरहवा विमानस्थलको काम नै प्रभावित। मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार। चीनका राष्ट्रपति सीले गरे शीघ्र स्वास्थ्य लाभको कामना। अत्यावश्यक वस्तुको कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्ने उद्योग मन्त्री भट्टको चेतावनी। नुन, तेल, ग्यास लगायतका वस्तुको अभाव नभएको स्पष्ट। र माई भ्याली गोल्ड कप फुटबलको उपाधि मच्छिन्द्र क्लबलाई आयोजक माई भ्याली 1-0 ले पराजित। इमेज समाचार अहिलेलाई सकियो। थप समाचार तपाईले imagekhabar.com मा हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।